योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले अब हाइड्रोलिक्स भनेको के हो, हाइड्रोलिक्सको एम चाहिँ के हो, अनि पाइप फ्लो भनेको के हो र पाइपमा फ्लो हुँदाखेरिको क्यारेक्टरिस्टिक्स चाहिँ के हुन्, अनि त्यसपछि रिनल्ड्सले गरेको एक्सपेरिमेन्ट र रिनल्ड्स नम्बरको आधारमा चाहिँ होइन आर इक्वल्स टु रो भिडी बाई म्यूको आधारमा चाहिँ आरईको भ्यालु चाहिँ अब ग्रेटर देन 4000 छ भने यस्तोलाई हामीले टर्बुलेन्ट फ्लो होइन, यस्तोलाई हामीले टर्बुलेन्ट फ्लो भनिन्थ्यो भने लेमिनार फ्लो हुनलाई चाहिँ के थियो फेरि आरईको भ्यालु चाहिँ लेस देन 2000 भयो भने त्यस्तोलाई हामीले चाहिँ लेमिनार फ्लो भनिन्थ्यो है। यो भनेको रिनल्ड्स नम्बरको आधारमा भयो। र अब लेमिनार फ्लोको डेफिनेसनको बारेमा त्यसको क्यारेक्टरिस्टिक्सको कुरा गर्दाखेरि चाहिँ के थियो भन्दाखेरि होइन अब लेमिनार फ्लो भन्यो भने चाहिँ के हुन्थ्यो, कुनै पनि फ्लुइड पार्टिकल्स अथवा फ्लुइड लेयर छ भने त्यो एउटा स्ट्रेट होइन, यो दुईवटा लेयर हो भने फ्लुइडको दुईवटा लेयर हो भने यो दुईवटा लेयर चाहिँ के छ भन्दाखेरि चाहिँ स्ट्रेट एन्ड प्यारलल स्ट्रेट एन्ड प्यारलल। त्यस्तै गरी अब यसमा एउटा फ्लुइड पार्टिकलले अर्को फ्लुइड पार्टिकललाई क्रस गर्दैन अथवा कुनै पनि फ्लुइड लेयरले अर्को लेयरलाई चाहिँ के गर्दैन, आफ्नो नेबरमा जुन लेयर छ त्यो लेयरलाई चाहिँ इन्टरसेक्ट गर्दैन र यसमा कुनै पनि मोमेन्टम ट्रान्सफर हुँदैन है, मोमेन्टम ट्रान्सफर हुँदैन र एउटा लेयर जुन छ अर्को लेयर्समाथि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्मुथ फ्लो हुन्छ। यसमा चाहिँ स्मुथ फ्लो हुन्छ भन्छ एउटा लेयरले गर्दाखेरि अर्को लेयरलाई चाहिँ कुनै पनि सियर स्ट्रेस अथवा अरू कुनै चाहिँ अपोजिट फोर्सेस चाहिँ डेभलप हुँदैन है। अब अपोजिट फोर्सेस डेभलप हुने भनेको यो पाइप छ भने यहाँ फ्लुइड फ्लो भइरहेको छ भने यसलाई दिने भनेको एउटा बााउन्ड्रीले र आफ्नो फ्लुइडको एउटा जुन हामीले हेरेको थियौँ भिस्कोसिटीले गर्दाखेरि होइन, एउटा टाउ एउटा भिस्कोसिटी, अर्को भनेको टाइप अफ फ्लोमा चाहिँ के हुन्थ्यो हाम्रो हेड लस चाहिँ डिपेन्ड हुन्थ्यो भने लेमिनार फ्लोमा चाहिँ के हुन्छ, अब भित्रपट्टिको जुन फ्लो भइरहेको छ त्यसमा कुनै पनि मोमेन्टम ट्रान्सफर हुँदैन है। त्यसले गर्दा कुनै पनि एक्स्ट्रा फोर्सेस होइन जसले चाहिँ हाम्रो जुन एनर्जी छ त्यो एनर्जीलाई लस गराउनलाई चाहिँ कुनै पनि एक्स्ट्रा क्राइटेरिया अथवा एक्स्ट्रा फोर्स चाहिँ डेभलप हुँदैन। जबकि टर्बुलेन्ट फ्लोमा चाहिँ के हुन्थ्यो, टर्बुलेन्ट फ्लोमा चाहिँ एउटा पार्टिकलले अर्को पार्टिकललाई क्रस गर्थे अथवा बिचमा कोलिजन हुन्थ्यो जसले गर्दाखेरि चाहिँ मोमेन्टम ट्रान्सफर हुन्थ्यो र त्यसले गर्दाखेरि के हुन्थ्यो एक्स्ट्रा सियर स्ट्रेस अथवा के डेभलप हुन्थ्यो भने अब लेमिनार फ्लोमा चाहिँ त्यस्तो डेभलप हुँदैन। यो भने एउटा स्ट्रेट प्यारलल पाथमा चाहिँ फ्लो हुन्छ होइन, यसका स्ट्रिमलाइन्सहरू। र अनि लेमिनार फ्लो भन्यो भने यो केमा डिपेन्ड गर्छ त है, डिपेन्ड्स अपन यो केमा डिपेन्ड गर्छ भन्दाखेरि जस्तो रिनल्ड्स नम्बर हेऱ्यो भने आरई इक्वल्स टु रो भिडी बाई म्यू हेऱ्यो भने एउटा भेलोसिटीमा डिपेन्ड गर्दो रहेछ होइन। लो भेलोसिटी भयो भने के हुने भयो, लेमिनार फ्लो हुने चान्सेस चाहिँ हाई छ भने चाहिँ यो एउटा चाहिँ भेलोसिटीमा डिपेन्ड हुन्छ, एउटा चाहिँ डायमिटर छ भने चाहिँ एरिया अफ सर्फेस होइन इन कन्ट्याक्ट यसमा डिपेन्ड हुन्छ। र अर्को भन्यो भने चाहिँ के छ भिस्कोसिटीमा अथवा चाहिँ विस्कस है, त्यो फ्लुइड चाहिँ कतिको विस्कस छ, जति हाई भिस्कोसिटी हुने भयो त्यति नै के हुन्छ हाम्रो हाई चान्सेस छ कि त्यहाँ रिनल्ड्सको नम्बर चाहिँ के आउँछ थोरै आउँछ भनेर अथवा लेस देन 2000 आउँछ भनेर। त्यही भएर हामीले लेमिनार फ्लोलाई चाहिँ के पनि भनिन्छ विस्कस फ्लो पनि भनिन्छ है, जसमा विस्कस फ्लो भनेको अब हाम्रो रिनल्ड्स नम्बर भनेको त इनर्सियल फोर्स बाई विस्कस फोर्स हो भन्छ। अब इनर्सियल फोर्स थोरै छ र विस्कस फोर्सले प्रिडोमिनेन्ट गर्यो भने बल्ल के हुन्छ लेमिनार फ्लो हुन्छ होइन। एफ यो भ्यालु चाहिँ बढी छ भने बल्ल के हुने हो लेमिनार फ्लो हुने हो। त्यही भएर हामीलाई चाहिँ विस्कस फ्लो पनि भनिन्छ। चाहिँ रिनल्ड्स नम्बर भन्यो भने एउटा भेलोसिटीमा डिपेन्ड हुन्छ, एउटा एरियामा डिपेन्ड हुन्छ र अर्को भनेको विस्कोसिटीमा डिपेन्ड हुन्छ। र अब यो फेरि के छ भन्दाखेरि चाहिँ हाम्रो विस्कस फ्लो अथवा विस्कोसिटी चाहिँ टेम्परेचरमा पनि डिपेन्ड हुन्छ होइन। त्यही भएर चाहिँ लेमिनार फ्लो भन्यो भने हामीले टेम्परेचर पनि के छ डिपेन्डेन्ट छ भने अब यो इन्डिपेन्डेन्ट जस्तो हामीले प्लास्टिक पाइप र होइन प्लास्टिक पाइप र अब जिआई पाइपको कुरा गर्दाखेरि होइन प्लास्टिक पाइपको भित्रको क्रस सेक्सनलाई हामीले उम्रा हालेर चलायौँ भने यो रिलेटिभली स्मुथ देखिन्छ होइन। तर यहाँ चाहिँ के देखिन्छ खर्सोपन होइन, यहाँ चाहिँ खर्सोपन देखिन्छ भने त्यसलाई हामीले नेचर अफ सर्फेस भन्छौँ है। र यस्तो
पाइपको भित्रको चाहिँ पोर्सन चाहिँ स्मुथ छ अथवा चाहिँ रफ छ भने पनि के हुन्छ त्यसमा चाहिँ लेमिनार फ्लो डिपेन्ड गर्दैन है। यो दुवै केसमा चाहिँ लेमिनार फ्लो अकर हुन्छ। र अब नेचर अफ सर्फेसमा इन्डिपेन्डेन्ट छ भने त्यस्तै गरी प्रेसर फ्लोमा पनि है, प्रेसर अफ फ्लोमा पनि के हुन्छ लेमिनार फ्लो चाहिँ इन्डिपेन्डेन्ट छ। अब त्यो भनेको कस्तो भयो भन्दाखेरि चाहिँ एउटा रिजर्भर छ र यहाँ चाहिँ एउटा पाइप छ भने हैन, यो पाइपमा यसको हेड लस भन्यो भने एच छ भने यहाँ लाउने प्रेसर भनेको पी कस्तो गामा एच भयो भने यो पोइन्टमा चाहिँ अब यहाँबाट फ्लो गराउँदाखेरि यहाँ फ्लो लेमिनार हुन सक्छ है यही प्रेसरमा, र यहाँ चाहिँ फ्लो के पनि हुनसक्छ टर्बुलेन्ट पनि हुनसक्छ है। त्यो भनेको यहाँ हामीले जुन भल्भ राखेको छौँ त्यो भल्भको आधारमा अथवा रिनोल्ड्स एक्सपेरिमेन्ट जुन थियो हैन त्यसमा पनि हामीले के देखेको थियौँ भन्दाखेरि चाहिँ यो कन्स्टेन्ट हेडमा पनि के गर्न सकिन्थ्यो लेमिनार फ्लो, ट्रान्जिसनल फ्लो अथवा चाहिँ टर्बुलेन्ट फ्लो अकर हुन्छ भनेपछि प्रेसर अफ फ्लोसँग नि के हुने भयो दुवै टर्बुलेन्ट फ्लो र लेमिनार फ्लो दुवै चाहिँ के हुन्छ प्रेसर अफ फ्लोसँग चाहिँ इन्डिपेन्डेन्ट हुन्छ है। अब यो भनेको चाहिँ बेसिक कुरा भयो लेमिनार फ्लोको। अब हामीले हेर्ने भनेको चाहिँ जब एउटा पाइप छ त्यो पाइपमा चाहिँ लेमिनार फ्लो भइरहेको छ भने है, यो पाइपमा लेमिनार फ्लो भइरहेको छ भने यसको क्रस सेक्सन 1 र 2 छ भने अब यसमा एनर्जी E1 यसमा एनर्जी E2 छ भने हाम्रो इन्ट्रेस्ट भनेको अब एचएफ कति हुन्छ त E1 माइनस E2 कति हो, यहाँदेखि सेक्सन 1 देखि सेक्सन 2 सम्म जाँदाखेरि कति एनर्जी लस भयो हैन। अब यो कुरा भनेको चाहिँ हामीलाई फेरि केले दिन्छ भन्दाखेरि चाहिँ अब हेजन पोइजली लले है, हेजन पोइजली लले अब हेजन पोइजली लले के गर्यो भन्दाखेरि चाहिँ एउटा सर्कुलर पाइप लियो है, एउटा होरिजेन्टल सर्कुलर पाइप लियो जसको रेडियस भन्यो भने क्यापिटल आर छ, डायमिटर डी छ र यो भन्यो भने चाहिँ हाम्रो फ्लो डाइरेक्सन हो है, एक्स एक्स भन्यो भने यो यसरी चाहिँ पानी फ्लो भइरहेको छ र यो पाइपमा उसले के गर्यो भन्दाखेरि चाहिँ भित्रपट्टि पनि एउटा कोसेन्ट्रिक फ्लुइड एलिमेन्ट चाहिँ उसले कन्सिडर गर्यो है, जसको रेडियस भन्यो भने स्मल आर छ, जसको लेन्थ भन्यो भने स्मल डिएक्स छ डिएक्स छ भने यतापट्टि लाउने प्रेसरको भ्यालु चाहिँ स्मल पी इन्टु पाई आर स्क्वायर हुने भयो हैन। यसको रेडियस आर छ भने यहाँदेखि यहाँसम्मको चेन्ज इन प्रेसर भन्यो भने कति हुन्छ पी प्लस डेल पी बाई डेल एक्स इन्टु लेन्थ डिएक्स पाई आर स्क्वायर। र अब अर्को फोर्स लाउने भनेको के हो यसमा सेयर स्ट्रेस जुन बााउन्ड्रीले गर्दा आउँछ भने चाहिँ हामीले यो कोसेन्ट्रिक फ्लुइड एलिमेन्ट मानेछौँ भने यहाँ चाहिँ के लाउने भयो अब टाउ नट हैन, टाउ इन्टु यसको भ्यालु चाहिँ टाउ भन्यो भने केमा लाउने हो पाइपको सर्फेस एरियामा हैन, यो भित्रको यो पेरिफेरीमा लाउने हो हैन, पेरिफेरी हुँदै यो लेन्थ भरि लाउने हो भनेपछि हामीलाई सर्फेस एरिया लिन पर्यो। अब सर्फेस एरिया भन्यो भने टाउ इन्टु कति नि भयो यसको चाहिँ 2 पाई आर भनेको सर्कम्फरेन्स आयो इन्टु लेन्थ कति छ डिएक्स है, 2 पाई आर डिएक्स चाहिँ यसमा लाउने फोर्स हो र यसको क्रस सेक्सन चाहिँ उसले कन्सिडर गरेको क्रस सेक्सन यो सर्कुलर पाइप भयो। त्यसपछि यहाँ यो रेडियस आर र एउटा एलिमेन्ट्री रिङ पनि लिएको छ है, यो सेडेड पोर्सनमा चाहिँ जसको यो थिकनेस भन्यो भने चाहिँ स्मल यो चाहिँ डिआर। अब अगाडि डेरिभेसन गर्दाखेरि उसले के गरेको छ भन्दा सर्टेन एजम्पसन गरेको छ यहाँ जुन यो पाइपमा फ्लुइड फ्लो भइरहेको छ त्यो फ्लुइडले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फलोज न्युटन्स ल अफ विस्कोसिटी हैन, अथवा यो चाहिँ न्युटोनियन फ्लुइड हो भनेर उसले मान्यो। त्यही भएर हामीले टाउ इक्वल्स टु म्यु डिभी बाई डिवाई गर्न पाइयो र उसको अर्को एजम्पसन के छ भन्दाखेरि चाहिँ नो स्लिप एट बााउन्ड्री त्यसको अर्थ भेलोसिटी एट बााउन्ड्री हैन, बााउन्ड्री इक्वल्स टु कति हुने भयो 0 है, यो बााउन्ड्रीमा चाहिँ भेलोसिटीको भ्यालु चाहिँ 0 हुने भयो। र अब अनि यसमा अरु कुरा पनि के मानेको छ भन्दाखेरि चाहिँ देयर इज नो चेन्ज इन पाइप क्रस सेक्सन
है। क्रस सेक्सनमा चेन्ज छैन भने हामीले सेक्सन 1 र सेक्सन 2 लियौँ भने डिस्चार्ज भनेको त A1 V1 इक्वल्स टु A2 V2 हुन्छ दुईटा सेक्सनमा, र एरियामा कुनै पनि चेन्ज छैन भने के हुने हो, भेलोसिटी V1 इक्वल्स टु V2 हुनुपर्छ है। अथवा चाहिँ एक्सिलरेसन चाहिँ के हो, 0 भयो। अथवा यो फ्लो भन्यो भने चाहिँ के छ हो, स्टेडी युनिफर्म फ्लो हो है। स्टेडी युनिफर्म फ्लो हुने बित्तिकै एक्सिलरेसन चाहिँ के यहाँ 0 छ। अब यो 0 भइसक्यो भने हामीले के गर्न पाइयो भन्दाखेरि चाहिँ न्युटन्स ल अनुसार समेसन Fx भन्यो भने चाहिँ मास इन्टु एक्सिलरेसन हुन्छ। र अब मास इन्टु एक्सिलरेसनमा A इक्वल्स टु 0 छ भने हामीले यहाँ के गर्न पाइयो, समेसन अफ फोर्सेस जुन यो हामीले फ्री बडी डायग्राम बनाएको हौँ, यो फ्री बडी डायग्राममा समेसन Fx इक्वल टु 0 हो। र अब यो फ्लो डाइरेक्सनमा मैले पोजिटिभ माने भने अब यसमा समेसन Fx इक्वल टु 0 गर्दा के देखिन्छ, P हैन, यसमा देखिने भनेको एउटा यो प्रेसर P इन्टु पाई आर स्क्वायर माइनस P प्लस डेल P बाई डेल एक्स इन्टु डिएक्स पाई आर स्क्वायर, त्यसपछि टाउ माइनस टाउ टू पाई आर डिएक्स इक्वल्स टु 0। अथवा चाहिँ P पाई आर स्क्वायर माइनस P पाई आर स्क्वायर माइनस डेल P बाई डेल एक्स dx into pi r square equals to tau 2 pi r dx। यो र यो क्यान्सल भयो र यसमा dx r स्क्वायर क्यान्सल, पाई क्यान्सल, बाँकी के रह्यो भन्दा टाउ इक्वल्स टु माइनस डेल पी बाई डेल एक्स इन्टु आर र यो 2 भन्छ। टाउ भन्यो भने अथवा सियर स्ट्रेसको भ्याल्यु भन्यो भने त के हुँदो रहेछ, माइनस डेल पी बाई डेल एक्स इन्टु आर बाई 2। र यसमा जुन माइनस डेल पी बाई डेल एक्स छ हैन, यो अगाडि जुन नेगेटिभ साइन छ यसको, किनभने टाउ भन्यो भने त जब फ्लो यो डाइरेक्सनमा भछ भने फ्रिक्सन भनेको यही डाइरेक्सनमा, अथवा सियर स्ट्रेस भन्यो भने यही डाइरेक्सनमा लाउने हो हैन। भन्छ हाम्रो डाइरेक्सन त राइट छ है, यसको भ्यालु चाहिँ नेगेटिभ आएको होइन यो है। यहाँ माइनस साइन देखियो भने यसको भ्यालु चाहिँ के आउँछ, प्लसै आउँछ, किनभने टाउ भनेको हामीले मानेको डाइरेक्सन ठिक छ, यसको भ्यालु प्लसै आउनुपर्छ। र रेडियस भन्यो भने के हुन्छ, पोजिटिभै हुन्छ भने माइनस डेल पी बाई डेल एक्स भनेको के आएको, यसमा चाहिँ नेगेटिभ आएको। अब यो नेगेटिभ साइनले यसमा के अर्थ दिन्छ भन्दाखेरि चाहिँ जब नेगेटिभ साइनले के दिने हो भन्दाखेरि चाहिँ यो क्रस सेक्सन अथवा यो पाइपमा चाहिँ सेक्सन 1 देखि सेक्सन 2 सम्म पानी फ्लो भइरहेको छ भने अलङ द फ्लो डाइरेक्सन के हुँदो रहेछ, प्रेसर चाहिँ डिक्रिज हुँदो रहेछ हैन। अथवा लेन्थमा चाहिँ के हुने भयो, यहाँ यसरी फ्लो भइरहेको छ भने सेक्सन 1 देखि सेक्सन 2 सम्म फ्लो भइरहेको छ भने के हुने हो, प्रेसर चाहिँ 1 देखि 2 सम्म पुग्दाखेरि चाहिँ प्रेसर चाहिँ डिक्रिज हुँदो रहेछ है। भन्छ अब हाम्रो डेल पी बाई डेल एक्स मात्रै भन्यो भने कति नि भयो, चेन्ज इन प्रेसर अलङ द लेन्थ हो। यो भन्यो भने कति हो, P2 माइनस P1 बाई यो डिस्टेन्स L छ भने L हुने भयो, जसको भ्यालु चाहिँ के आउँछ, नेगेटिभ आउँछ। किन भन्दाखेरि चाहिँ P2 चाहिँ के हुन्छ, थोरै हुन्छ P1 भन्दा, तर यहाँ पहिलेदेखि माइनस साइन छ अगाडि, भन्छ यहाँ माइनस साइन लगाइयो भने अब के हुने भयो, माइनस डेल पी बाई डेल एक्स। यसलाई हामीले के लेख्न पाइयो, P1 माइनस P2 बाई L हैन, जसको भ्यालु चाहिँ के हुन्छ, पोजिटिभ हुन्छ है। त्यही भएर यो इक्वेसनबाट जुन हाम्रो एन्सर आउँछ त्यो भनेको पोजिटिभै आउँछ। यो भनेको सियर स्ट्रेस भयो। अब यो इक्वेसनले अर्को के पनि देखायो भन्दाखेरि चाहिँ यो हाम्रो पाइप छ भने, यो पाइप छ भने र यो पाइपको सेन्टर लाइन हो भने हैन, यहाँदेखि हामीले रेडियस भन्यो भने रेडियल डाइरेक्सनमा हामीले स्मल आर यसरी लिन्छौँ, जुन स्मल आर के हुन्छ, क्यापिटल आरसम्म जान्छ। र हामीले फ्लुइड मेकानिक्समा पढे अनुसार चाहिँ वाइ भन्यो भने फेरि के हुन्थ्यो, हामीले बााउन्ड्रीबाट यसरी लिन्थ्यौँ हैन। रेडियल स्मल आर भन्यो भने पाइपको सेन्टरदेखि माथि जाने हो भने, वाइ भन्यो भने के थियो, बााउन्ड्रीदेखि चाहिँ त्यसको डिस्टेन्स लिने हो हैन, बााउन्ड्रीदेखि चाहिँ सेन्टरतिर आउने हो भने। अब यो टाउमा हेरियो भने यो टाउमा मैले चाहिँ स्मल आर इक्वल्स टु 0 गर्ने बित्तिकै हैन, यो स्मल आर इक्वल्स टु 0 गर्ने बित्तिकै के हुने भयो, म कहाँ आइपुग्छु, पाइपको सेन्टर लाइनमा आइपुग्छु। र अनि पाइपको सेन्टर लाइनमा चाहिँ टाउको भ्यालु कति हुँदो रहेछ, 0 हुँदो रहेछ है। भन्छ यहाँ सियर स्ट्रेस भन्यो भने 0 लाउने भयो। र अब यो आर भन्ने कहाँसम्म पुग्ने हो, स्मल आर भनेको क्यापिटल आरसम्म जान्छ। र अब
आर इक्वल्स टु क्यापिटल आर हुने बित्तिकै यो भ्यालु चाहिँ के हुने भयो म्याक्सिमम हुने भयो भने यहाँ 0 थियो भने यहाँ चाहिँ के लाउने भयो टाउ नट है टाउ नट भनेको टाको म्याक्सिमम सियर स्ट्रेस हो हामीले टाउ म्याक्सलाई चाहिँ टाउ नटले डिनोट गरिन्छ र अब यहाँ पनि के हुने भयो सिमेट्रिकल हो यहाँदेखि यहाँसम्म चाहिँ टाउ नट लाउँदो रहेछ बााउन्ड्रीमा म्याक्सिमम सियर स्ट्रेस लाउने भयो सो सेन्टरमा आउँदाखेरि त्यसको भ्यालु चाहिँ 0 हुँदो रहेछ र अब मैले यसलाई जोड्न पऱ्यो भने प्याराबोलिकली जोड्ने कि अथवा स्ट्रेट लाइनले जोड्ने भन्ने कुरा यो इक्वेसनले दिन्छ यो इक्वेसन हेर्दा के छ लिनियर छ यसमा कुनै पनि स्क्वायर अथवा क्युब छैन भने यो लिनियर हो भने अब हामीले के गर्न पाइयो लिनियरली यसलाई जोडिदिने है भनेपछि सियर स्ट्रेसको डिस्ट्रिब्युसन हेऱ्यो भने चाहिँ जब ल्यामिनार फ्लो भइरहेको छ पाइपमा भने नै यस्तो देखिने भयो हैन यो फिगर भन्यो भने सियर स्ट्रेस डिस्ट्रिब्युसन फर ल्यामिनार फ्लो केमा भन्दा इन सर्कुलर पाइप अब सर्कुलर पाइपमा चाहिँ ल्यामिनार फ्लोको डिस्ट्रिब्युसन चाहिँ के हुँदो रहेछ लिनियर हुँदो रहेछ जसको म्याक्सिमम भ्याल्यु भन्यो भने पाइपको बााउन्ड्रीमा लाउँछ र पाइपको सेन्टरमा यसको भ्याल्यु चाहिँ के हुन्छ 0 अब फ्रम न्युटन्स ल अफ भिस्कोसिटी हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ अहिले हामीले टाउको भ्यालु कति निकाल्यौँ माइनस डेल पी बाई डेल एक्स इन्टु आर बाई 2 तर न्युटन्स ल अफ भिस्कोसिटी अनुसार टाउ भन्यो भने कति हुन्छ म्यु इन्टु डिभी बाई डिवाई हुन्छ र यसमा वाई भन्यो भने हैन यो पाइपको सेन्टर लाइन थियो भने वाई भन्यो भने हामीले यसरी नापिन्छ भने स्मल आर भन्यो भने चाहिँ सेन्टरबाट माथि जाने हो यो भन्यो भने हाम्रो पाइपको रेडियस आर हो भने चाहिँ मलाई वाई को भ्यालु चाहियो भने मैले के गर्न पाएँ क्यापिटल आर माइनस स्मल आर गऱ्यो भने के आउँछ मेरो यहाँदेखि यहाँसम्मको वाई को भ्यालु आउने हो हैन भने चाहिँ वाई भन्यो भने आर माइनस आर हुन्छ र मैले यसलाई डेरिभेटिभ गरेँ भने डिवाई इक्वल्स टु कति हुने भयो यो भनेको रेडियस अफ पाइप जुन चाहिँ कन्स्ट्यान्ट छ भने चाहिँ यो स्मल आर चाहिँ के हुने भयो अब डिवाई भन्यो भने चाहिँ माइनस डिआर हुँदो रहेछ अब मैले के गर्न पाएँ भन्दाखेरि चाहिँ यो जुन न्युटन्स ल अफ भिस्कोसिटी थियो त्यसमा चाहिँ मैले के गर्छु अब टाउ भन्यो भने यो हाम्रो इक्वेसन 1 थियो भने अब टाउलाई मैले इक्वल्स टु के लेख्न पाएँ भन्दाखेरि चाहिँ माइनस म्यु डिभी बाई यहाँ चाहिँ के हुने भयो डिआर है यो चाहिँ मेरो इक्वेसन 2 छ भने अब मैले यो दुईटालाई इक्वेट गरेँ भने यो दुईटालाई इक्वेट गरेँ भने के आउने भयो माइनस डेल पी बाई डेल एक्स इन्टु आर बाई 2 इक्वल्स टु माइनस म्यु डिभी बाई डिआर और मैले यहाँबाट डिभी निकालेँ भने अब माइनस र माइनस क्यान्सल भइहाल्यो यहाँ चाहिँ के आयो डेल पी बाई डेल एक्स यो म्यु अनि यहाँ 2 थियो भने चाहिँ 1/2 म्यु डेल पी बाई डेल एक्स र अनि बाँकी के र आर डिआर हैन यो इक्वेसन चाहिँ बाँकी रह्यो अब मलाई चाहिँ ल्यामिनार फ्लो हुँदाखेरि चाहिँ भेलोसिटी कति रहेछ भनेर थाहा पाउनु पर्यो भने मैले के गर्छु अब यो इक्वेसन जुन आयो सपोज यो इक्वेसन 3 हो भने यसलाई मैले इन्टिग्रेट गर्छु हैन इक्वेसन 3 लाई मैले इन्टिग्रेट गरेँ भने के आउँछ अब यहाँबाट भेलोसिटी इक्वल्स टु 1/2 म्यु डेल पी बाई डेल एक्स आर डिआर हैन अब डेल पी बाई डेल एक्स भनेको रेडियल डिस्टेन्समा डिपेन्ड हुँदैन है त्यही भएर यो चाहिँ के हुने भयो यो इक्वेसनमा मैले इन्टिग्रेसन लाएँ भने डेल पी बाई डेल एक्स भनेको कन्स्ट्यान्ट हुन्छ किनभने डेल पी बाई डेल एक्स भन्यो भने चाहिँ के हो पाइपको लेन्थ अनुसार चाहिँ चेन्ज हुन्छ हैन तर यही रेडियल डाइरेक्सनमा अथवा एउटै क्रस सेक्सनमा भन्यो भने त प्रेसर त एउटै हुन्छ हैन यसमा P1 हो भने P2 हो यो प्रत्येक रेडियल डाइरेक्सनमा चाहिँ अथवा यो y देखिको यति यति डिस्टेन्समा चाहिँ भ्यारी हुँदैन है एउटा सेक्सनमा यसको प्रेसरको भ्यालु चाहिँ एउटै हुन्छ यो चेन्ज हुने भनेको लेन्थ अनुसार हो रेडियल डाइरेक्सन अनुसार होइन है त्यही भएर यो चाहिँ के हुने भयो कन्स्ट्यान्ट हुने भयो अब यसलाई हामीले इन्टिग्रेसन गऱ्यौँ भने कति आउने भयो v इक्वल्स टु 1 आर को इन्टिग्रेसन आर डिआर भन्यो भने कति हुन्छ आर स्क्वायर बाई 2 नि हो भनेपछि यो 2 इन्टु 2 1/4 म्यु डेल पी बाई डेल एक्स इन्टु आर स्क्वायर प्लस के आउँछ कन्स्ट्यान्ट आउने भयो इन्टिग्रेसनको कन्स्ट्यान्ट अब यो सी निकाल्नलाई हामीले के गर्ने हो भन्दाखेरि चाहिँ जहिले पनि बााउन्ड्री कन्डिसन लाउने हो र हाम्रो एजम्सन नम्बर 2 अनुसार के थियो भेलोसिटी जुन छ त्यो चाहिँ बााउन्ड्रीमा चाहिँ कति हुन्थ्यो 0 हुन्थ्यो भने जब आर इक्वल्स टु क्यापिटल आर हुन्छ त्यतिखेरको भेलोसिटी चाहिँ के हो 0 हो यसलाई चाहिँ हामीले यो क्वेसनमा हाल्यौँ भने भेलोसिटी 0 हुँदाखेरि 1/4 म्यु डेल पी बाई डेल एक्स यो चाहिँ के हुनुपर्छ क्यापिटल आर स्क्वायर
भनेपछि सी भन्यो भने अब -1/4 म्यु डेल पी बाई डेल एक्स आर स्क्वायर हुने भयो। र यो भ्यालुलाई चाहिँ अब हामीले के गर्छौँ, हाम्रो यो इक्वेसनमा लगाएर पुट गऱ्यौँ भने हैन कति आउने भयो, v = 1/4 म्यु डेल पी बाई डेल एक्स स्मल आर स्क्वायर -1/4 म्यु डेल पी बाई डेल एक्स क्यापिटल आर स्क्वायर। अब मैले यहाँ कमन लिएँ भने 1/4 म्यु डेल पी बाई डेल एक्स र भित्र चाहिँ के हुने भयो, स्मल आर स्क्वायर माइनस क्यापिटल आर स्क्वायर र माइनसलाई मैले यहाँ राखेँ भने किनभने यो भ्यालु चाहिँ के आउँछ, अब पोजिटिभ आउँछ। हुन्छ यहाँ चाहिँ के हुने भयो, अब क्यापिटल आर स्क्वायर माइनस स्मल आर स्क्वायर। यो भन्यो भने हाम्रो अब नयाँ इक्वेसन नम्बर 4 है। यो भन्यो भने अब कुनै पनि रेडियल डाइरेक्सनमा चाहिँ हैन, यो पाइप छ भने पाइपको कुनै पनि रेडियल डाइरेक्सन यहाँदेखि यति आर जाँदाखेरि यो ठाउँमा चाहिँ कति भेलोसिटी हुन्छ भनेर निकाल्न पर्यो भने चाहिँ यो इक्वेसनबाट आउने भयो। र अब यो इक्वेसनले अर्को के पनि देखायो भन्दाखेरि चाहिँ हाम्रो जुन भेलोसिटी डिस्ट्रिब्युसन छ हैन, यो मेरो पाइप हो भने र यो पाइपको सेन्टर लाइन छ भने अब यहाँ के देखिने भयो भन्दाखेरि चाहिँ पाइपको सेन्टरमा आयो भने जब r = मैले 0 राख्छु भन्छ, यो इक्वेसनमा मैले स्मल r = 0 राख्यो भन्दा के आउँदो रहेछ, यहाँबाट भेलोसिटी त म्याक्सिमम आउँदो रहेछ। भन्छ यो ठाउँमा चाहिँ के हुने भयो, v म्याक्स हुने भयो जब स्मल r = 0 हुन्छ। र अब बाउन्ड्रीमा कुरा गऱ्यौँ भने स्मल r = क्यापिटल R गर्ने बित्तिकै यहाँ 0 आउने भयो, जसले गर्दा भेलोसिटी पनि के आउँछ, 0। भन्छ यो डाइरेक्सनमा चाहिँ यहाँ चाहिँ v म्याक्स आउँछ भने यहाँ चाहिँ 0 आउँदो रहेछ हैन, यहाँ चाहिँ 0 आउने भयो। र यो इक्वेसनमा चाहिँ स्क्वायर छ भन्छ, यो चाहिँ के हुने भयो, प्याराबोलिक हो। भन्छ मैले यहाँदेखि यहाँसम्म के गर्न पर्यो, प्याराबोलाले जोड्न पर्यो है। अब यो फिगर भन्यो भने के भयो, हाम्रो भेलोसिटी डिस्ट्रिब्युसन फर के लैमिनार फ्लो इन सर्कुलर पाइप। र अब यो इक्वेसनबाट v म्याक्स भन्यो भने हाम्रो कति हुने भयो, v म्याक्स भन्यो भने त 1/4 म्यु माइनस डेल पी बाई डेल एक्स इन्टु आर स्क्वायर हुँदो रहेछ। त्यस्तै गरी हाम्रो टाउ भन्यो भने कति थियो, माइनस डेल पी बाई डेल एक्स इन्टु r/2 थियो। अब टाउ नट भन्यो भने कति हुन्थ्यो, माइनस डेल पी बाई डेल एक्स इन्टु म्याक्सिमम कतिखेर हुन्थ्यो, जब स्मल r = क्यापिटल R हुन्थ्यो हैन। हाम्रो शियर स्ट्रेस डिस्ट्रिब्युसन हेर्दाखेरि त कस्तो थियो भने यहाँ 0 अनि यहाँ चाहिँ म्याक्सिमम हैन, यहाँ चाहिँ टाउ नट, यहाँ चाहिँ टाउ नट हुन्थ्यो। यो भन्यो भने स्मल r = क्यापिटल R, स्मल r = 0 हुँदाखेरि यसको भ्यालु पनि 0 हुन्छ। टाउ नट भन्यो भने कति हुन्छ, हाम्रो स्मल r लाई चाहिँ क्यापिटल R ले रिप्लेस गरिदिने। अब यो दुईटालाई डिभाइड गऱ्यौँ भने पनि के हुन्छ, हाम्रो टाउ = टाउ नट इन्टु r/r हैन। हामीलाई टाउ म्याक्सिमम दिएको छ भने कुनै पनि रेडियल डाइरेक्सनमा हामीले टाउ निकाल्न पर्यो भने यो इक्वेसनलाई पनि भयो है। र यो भनेको अब भेलोसिटीको कुरा भयो। र भेलोसिटी म्याक्सिमम भन्यो भने के हुँदो रहेछ, यसरी आउने भयो है। v म्याक्स भन्यो भने 1/4 म्यु माइनस डेल पी बाई डेल एक्स इन्टु क्यापिटल R को स्क्वायर। अब मैले यसलाई अब क्वेसन 5 भने अब मेरो 4 र 5 लाई मैले डिभाइड गरेँ भने त हैन, 4 र 5 लाई डिभाइड गरेँ भने v म्याक्स = कति हुने भयो, v म्याक्स = 1/4 म्यु र 1/4 म्यु क्यान्सल भयो, यो र यो पनि क्यान्सल भयो। बाँकी के रह्यो भन्दा चाहिँ r स्क्वायर माइनस r स्क्वायर बाई r स्क्वायर बाँकी रह्यो। जसलाई मैले के पनि लेख्न सक्ने भयो, अब v = v म्याक्स 1 माइनस हैन, यो r लाई छुट्यायो भने 1 माइनस r/r को होल स्क्वायर है, मैले यो पनि लेख्न पाएँ। र यो मेरो भनेको इक्वेसन नम्बर 6। र अब हामीले अहिलेसम्म के हेऱ्यौँ भन्दाखेरि चाहिँ भेलोसिटी डिस्ट्रिब्युसन हेऱ्यौँ हैन। इक्वेसन भेलोसिटी डिस्ट्रिब्युसन भन्ने चाहिँ प्याराबोलिक हुँदो रहेछ, सेन्टरमा चाहिँ म्याक्सिमम भेलोसिटी र बाउन्ड्रीमा चाहिँ 0। र अनि शियर स्ट्रेस हेऱ्यौँ, शियर स्ट्रेस भन्यो भने बाउन्ड्रीमा चाहिँ म्याक्सिमम र सेन्टरमा चाहिँ 0। ठ्याक्क भेलोसिटी डिस्ट्रिब्युसनको चाहिँ अपोजिट रहेछ है। तर यो भन्यो भने प्याराबोलिक छ भने यो चाहिँ के हो, शियर स्ट्रेस भन्ने चाहिँ लिनियर डिस्ट्रिब्युसन हो है। भनेपछि हामीले अब भेलोसिटी डिस्ट्रिब्युसन हेऱ्यौँ, शियर स्ट्रेस डिस्ट्रिब्युसन हेऱ्यौँ। र अब हामीलाई डिस्चार्ज कति हो भनेर पत्ता लगाउन पर्यो भने हैन, डिस्चार्ज भनेको हामी सबैलाई थाहा छ, डिस्चार्ज भन्यो भने के हुन्छ, एरिया इन्टु भेलोसिटी हो भनेर। र उसले
हेजनले जुन कन्सिडर गरेको थियो एउटा कोसेन्ट्रिक फ्लुइड एलिमेन्ट हैन। अब यो एलिमेन्ट्री रिङबाट चाहिँ जसको रेडियस चाहिँ यहाँबाट आर छ र यो थिकनेस भन्यो भने डिआर छ र जसमा भेलोसिटी चाहिँ के छ अब v भन्ने भेलोसिटीले फ्लो भइरहेको छ। v भन्यो भने कति थियो 1/4 म्यु माइनस डेल पी बाई डेल एक्स अनि 1/4 म्यु माइनस डेल पी बाई डेल एक्स आर स्क्वायर माइनस आर स्क्वायर हुने भयो हैन। यो भेलोसिटीले यहाँ चाहिँ फ्लो भइरहेको छ भने अब यो एलिमेन्ट्री रिङबाट चाहिँ कतिको डिस्चार्ज जान्छ भन्यो भने त कति हुने भयो त्यो डिस्चार्ज भन्यो भने dq इक्वल्स टु भेलोसिटी इन्टु dA हुने भयो हैन। dq भन्यो भने अब भेलोसिटी भन्यो भने हामीले कति निकाल्यौँ 1/4 म्यु माइनस डेल पी बाई डेल एक्स इन्टु आर स्क्वायर माइनस आर स्क्वायर र dA भन्यो भने कति हुने हो हाम्रो 2πr dr हुने भयो एरिया भन्यो भने त हैन। एलिमेन्ट्री रिङको एरिया भन्यो भने यो हुने भयो। अब हामीलाई डिस्चार्ज चाहियो भने हामीले के गर्ने हो यसमा इन्टिग्रेसन गर्ने हो। अब यसलाई इन्टिग्रेट गर्यौँ भने q इक्वल्स टु 1/4 म्यु माइनस डेल पी बाई डेल एक्स यो रेडियल डाइरेक्सनमा कन्स्ट्यान्ट हुन्छ हैन। त्यस्तै गरी यहाँ कन्स्ट्यान्ट भनेको 2π पनि रहेछ हैन इन्टु 2π अनि के बाँकी रह्यो आर स्क्वायर माइनस आर स्क्वायर अनि यहाँ चाहिँ अब आर dr यो भन्यो भने 0 देखि लिएर क्यापिटल आर सम्म जाने हो अनि q इक्वल्स टु कति आउने भयो अब 1 अथवा पाई बाई ट्वाइस म्यु माइनस डेल पी बाई डेल एक्स यसको इन्टिग्रेसन गरियो भने 0 देखि आर यो भने आर स्क्वायर आर माइनस आर क्युब dr अथवा q इक्वल्स टु पाई बाई ट्वाइस म्यु माइनस डेल पी बाई डेल एक्स आर स्क्वायर यसको गरियो भने अब आर स्क्वायर बाई 2 माइनस आर 4/4 भनेको 0 देखि आर अथवा q इक्वल्स टु पाई बाई ट्वाइस म्यु माइनस डेल पी बाई डेल एक्स क्यापिटल आर राख्यो भने यो कति नि हो आर को पावर 4/2 माइनस आर को पावर 4/4 अर्को चाहिँ 0 भयो चाहिँ q इक्वल्स टु पाई बाई ट्वाइस म्यु माइनस डेल पी बाई डेल एक्स माइनस डेल पी बाई डेल एक्स यहाँ चाहिँ 4 r4 र r4 2 भने चाहिँ यहाँ चाहिँ r को पावर 4 मात्रै बाँकी रह्यो अथवा q भन्यो भने कति आउने भयो पाई बाई 8 म्यु माइनस डेल पी बाई डेल एक्स इन्टु r को पावर 4 है। डिस्चार्ज भन्यो भने यो आयो और q भन्यो भने के पनि लेख्न पाइयो भन्दाखेरि चाहिँ r भन्यो भने फेरि के हो डायमिटरको हाफ हुन्छ हैन। यो चाहिँ कति आउने हो पाई बाई 128 म्यु माइनस डेल पी बाई डेल एक्स इन्टु डी को पावर 4 यो डिस्चार्ज चाहिँ लेमिनार फ्लो अकर हुँदाखेरि चाहिँ यो डिस्चार्ज चाहिँ आयो। तर हामीलाई के पनि थाहा छ भने अब एउटा पाइप छ भने त यो पाइपबाट फ्लो डिस्चार्ज निकाल्न पर्यो भने हामीले एरिया इन्टु मिन भेलोसिटी गर्छौँ जहिले पनि भनेपछि यो जुन आयो यो यहाँबाट जुन डिस्चार्ज आउँछ र यो जुन डिस्चार्ज छ यो दुईटा चाहिँ के हुन पर्यो इक्वल हुनुपर्छ। एरिया भन्यो भने कति हो पाई डी स्क्वायर बाई 4 इन्टु एभरेज भेलोसिटी चाहिँ के हुन पर्यो योसँग इक्वल हुन पर्यो अथवा चाहिँ पाई डी स्क्वायर बाई 4 इन्टु v भन्यो भने अब पाई बाई 128 म्यु माइनस डेल पी बाई डेल एक्स इन्टु डी को पावर 4 सँग चाहिँ के हुन पर्यो इक्वल हुन पर्यो हैन। यो काट्यो 32 पाई र पाई क्यान्सल भयो डी स्क्वायर थियो यो भएर बाँकी रहन्छ भेलोसिटी निकाल्न पर्यो भने अब कति आयो फेरि अर्को इक्वेसन भन्यो भने 1/32 म्यु माइनस डेल पी बाई डेल एक्स डी को पावर स्क्वायर फेरि डी भन्यो भने कति हो 2 टाइम्स आर हो भन्छ मैले यसलाई v इक्वल्स टु कति पनि लेख्न पाएँ 1/8 म्यु आयो 8 म्यु माइनस डेल पी बाई डेल एक्स इन्टु यो चाहिँ आर स्क्वायर अब यसलाई मैले इक्वेसन हाम्रो कहाँसम्म आइपुगेको थियो 4 थियो भने यो इक्वेसन 5 र यो चाहिँ इक्वेसन 6 भयो। र योभन्दा अगाडि पनि हामीले के गरेको थियौँ भन्दाखेरि चाहिँ v इक्वल्स टु v म्याक्स भन्ने पनि एउटा इक्वेसन चाहिँ डिराइभ गरेको थियौँ हैन। v इक्वल्स टु v म्याक्स बाई 1 माइनस r बाई r को होल स्क्वायर हुन्थ्यो भनेर पनि हामीले निकालिसकेका छौँ हैन अगाडिको पोर्सनमा चाहिँ हैन। एउटा यो इक्वेसन गरिसके हम भने अर्को के पनि छ भन्दाखेरि चाहिँ v म्याक्स भन्यो भने कति हुन्थ्यो v म्याक्स भन्यो भने 1/4 म्यु
माइनस डेल पी बाई डेल एक्स इन्टु के भन्दा आरको स्क्वायर हुन्थ्यो हैन, जसमा स्मल आरको भ्यालु हामीले 0 राख्यो भने म्याक्सिमम भेलोसिटी आउँथ्यो भने एउटा भीम्याक्सको इक्वेसन यो छ र एभरेज भेलोसिटीको इक्वेसन भन्यो भने यो आयो। अब यो दुईटालाई डिभाइड गरियो भने त यो र यो क्यान्सल भयो, आर स्क्वायर र आर स्क्वायर नि क्यान्सल भयो, म्यु र म्यु नि क्यान्सल भयो, बाँकी के रह्यो भन्दा 4 2 जा 8 बाँकी रह्यो भन्छ। यो दुईटालाई हामीले डिभाइड गरेर हेऱ्यौँ भन्दा के आउँदो रहेछ भन्दा भी म्याक्सिमम भन्यो भने के हुँदो रहेछ 2 टाइम्स भी हुँदो रहेछ नि त हैन, अथवा भी एभरेज हुन्छ। म्याक्सिमम भेलोसिटी भन्यो भने चाहिँ 2 टाइम्स के हुँदो रहेछ एभरेज भेलोसिटीको ट्वाइस हुँदो रहेछ म्याक्सिमम भेलोसिटी भन्यो भने। भनेपछि हाम्रो जुन डिस्ट्रिब्युसन थियो भेलोसिटीको हैन, यो डिस्ट्रिब्युसन जुन थियो यो जुन भी म्याक्स छ हामीले लिने भनेको एभरेज भन्यो भने कतै यतापट्टि चाहिँ के हुने भयो भी एभरेज होला। त्यो भी एभरेज भन्यो भने के हुँदो रहेछ यसको चाहिँ भी म्याक्सिममको बल्ल हाफ हुँदो रहेछ है। हामीले जुन चाहिँ डिस्चार्ज निकाल्नलाई चाहिँ हामीले जुन एभरेज युज गर्छौँ भेलोसिटी त्यो भने नि म्याक्सिममको हाफ हुँदो रहेछ भने अब मलाई यहाँदेखि यो कति रेडियल डाइरेक्सनमा चाहिँ भी एभरेज अकर हुँदो रहेछ भनेर चाहियो भने चाहिँ अब मैले के गर्न पाएँ भन्दा हाम्रो यो इक्वेसन जुन अगाडि थियो हैन, यो इक्वेसन युज गर्न पाएँ। यसमा भी भन्यो भने कति हुन्छ, अब भी भन्यो भने त कति हुने भयो भी एभरेज भनेको भी म्याक्स बाई 2 हुँदो रहेछ भनेपछि भी म्याक्स बाई 2 इक्वल्स टु कति भयो भी म्याक्स 1 माइनस आर बाई आरको होल स्क्वायर। यसमा भी म्याक्स र भी म्याक्स क्यान्सल भयो, यसबाट हामीले आर निकाल्यौँ भने 1 बाई रुट 2 क्यापिटल आर आउँछ है। भनेपछि यो रेडियल डाइरेक्सनमा चाहिँ यो आर स्मल आर इक्वल्स टु के हुने भयो आर बाई रुट 2 हुँदाखेरि के आउँछ हाम्रो भी एभरेज चाहिँ अकर हुँदो रहेछ है। भनेपछि हाम्रो भेलोसिटी कति आयो 1 बाई 32 म्यू माइनस डेल पी बाई डेल एक्स इन्टु डी स्क्वायर। र अब यो इक्वेसनबाट चाहिँ हाम्रो माइनस डेल पी बाई डेल एक्सको भ्यालु चाहिँ कति हुँदो रहेछ त भन्दाखेरि चाहिँ 32 म्यू भी बाई डी स्क्वायर र डेल पी बाई डेल एक्स भनेको त के थियो फेरि p1 माइनस p2 बाई एल इक्वल्स टु 32 म्यू भी एल बाई डी स्क्वायर आयो हैन। र अब हामीले जुन हाम्रो पाइप थियो हैन त्यो पाइपमा चाहिँ बर्नौलिस इक्वेसन लगाएर हेऱ्यौँ भने सेक्सन 1 देखि सेक्सन 2 सम्म चाहिँ बर्नौलिस इक्वेसन लगायो भने कति आउँछ z1 प्लस p1 बाई गामा प्लस v1 स्क्वायर बाई ट्वाइस जी इक्वल्स टु z2 प्लस v2 स्क्वायर बाई ट्वाइस जी प्लस p2 बाई गामा। अब z1 र z2 को भ्यालु 0 छ, पाइप होरिजेन्टल मानेको हामीले पहिल्यै भन्छ। v1 र v2 पनि के छ एभरेज भेलोसिटी यो दुईटामा इक्वल हो हैन, यो युनिफर्म फ्लो भन्छ। अब यहाँ चाहिँ मैले के जोड्न पर्यो भने हेड लस, यहाँदेखि सेक्सन 1 देखि लिएर सेक्सन 2 सम्म चाहिँ जुन छ यो एल डिस्टेन्समा चाहिँ कति हेड लस हुन्छ हामीलाई चाहिएको पनि यही हो भन्छ। सेक्सन 1 देखि सेक्सन 2 सम्म जाँदाखेरिको जुन हेड लस छ त्यो हेड लस भन्यो भने कति आउने भयो एचएफ भन्यो भने त p1 बाई गामा माइनस p2 बाई गामा हुँदो रहेछ, और गामा एचएफ भन्यो भने कति हुन्छ p1 माइनस p2 हुँदो रहेछ। भनेपछि मैले अब यहाँबाट p1 माइनस p2 बाई एल भन्यो भने कति हुने भयो गामा एचएफ बाई एल भन्यो भने चाहिँ p1 माइनस p2 बाई एल हुन्छ। भनेपछि अब मैले यहाँ के लेख्न पाएँ भन्दाखेरि चाहिँ p1 माइनस p2 बाई एल इक्वल्स टु गामा एचएफ एल इक्वल्स टु 32 म्यू भी बाई डी स्क्वायर। र हो यही भन्यो भने के हो अब हेजन पोजली ल अथवा चाहिँ इक्वेसन भन्यो भने यही इक्वेसनलाई हामीले के भन्छौँ हेजन पोजली ल। अब यसबाट चाहिँ हाम्रो एचएफ को भ्यालु निकाल्न पर्यो भने कति आयो हामीलाई जुन हेड लस चाहिएको थियो त्यो हेड लस भन्दा कति हुँदो रहेछ 32 म्यू भी एल बाई गामा डी स्क्वायर। यो भन्यो भने अब के हो हाम्रो हेड लस सेक्सन 1 देखि लिएर सेक्सन 1 देखि 2 सम्म जाँदाखेरि चाहिँ लेमिनार फ्लो भइरहेको छ भने यो E1 हो यो E2 हो भने सेक्सन 1 को एनर्जी E1 छ, सेक्सन 2 मा एनर्जी E2 छ भने E1 माइनस E2 जुन हेड लस हो त्यसको भ्यालु चाहिँ कति हुने भयो 32 म्यू भी एल बाई गामा डी स्क्वायर। र अब मैले के पनि लेख्न सक्छु भन्दाखेरि चाहिँ जुन हाम्रो हेड लस आयो 32 म्यू भी एल बाई गामा डी स्क्वायर हैन, यसलाई मैले भेलोसिटी बाई भेलोसिटीले मल्टिप्लाई गर्न नै मिल्यो हैन, दुइटै क्यान्सल हुन्छ भने यहाँ चाहिँ के आउने भयो 32 म्यू भी स्क्वायर एल बाई
यो भन्यो भने फेरि रो इन्टु जी इन्टु भेलोसिटी इन्टु डी को स्क्वायर अनि फेरि रिनोल्ड्स नम्बर भन्यो भने त कति हो रो भिडी बाई म्यू भनेपछि यहाँ चाहिँ कति आउने भयो भन्दा 32 एलभी स्क्वायर बाई रो छ त्यसपछि भेलोसिटी छ अनि एउटा डायमिटर चाहिँ रो भिडी अनि यहाँ म्यू पनि छ भनेपछि यहाँ चाहिँ कति आउने आरई आउने भयो आरई भएपछि रो गयो भी गयो अनि यहाँ चाहिँ के बाँकी रह्यो जी इन्टु डी यसलाई मैले के लेख्छु अब भन्दा 64 बाई आरई एलभी स्क्वायर बाई यहाँ 32 थियो भने चाहिँ यहाँ 2 थप्न पऱ्यो ट्वाइस जिडी है एड लस भन्यो भने रिनोल्ड्स नम्बरको टर्ममा लेख्न पऱ्यो भने हामीले के गर्छौँ 64 बाई आरई एलभी स्क्वायर बाई ट्वाइस जिडी गरिन्छ है हाम्रो अब एचएफ भन्यो भने 32 म्यू भिएल बाई गामा डी स्क्वायर र यो भन्यो भने चाहिँ अब हामीले के गर्ने हो लेमिनार फ्लोको सेक्सन 1 देखि सेक्सन 2 सम्म फ्लो भइरहेको छ भने पाइपमा लेमिनार फ्लो भइरहेको छ भने यो फर्मुला लाएर चाहिँ हामीले के गरिन्छ हेड लस चाहिँ पत्ता लगाउने हो है अब लेमिनार फ्लो भन्यो भने मोस्टली यसको एक्जाम्पल हेर्दाखेरि त के देखिन्छ भन्दाखेरि चाहिँ जुन अन्डरग्राउन्ड फ्लो भइरहेको छ त्यो भनेको लेमिनार फ्लो हुन्छ र हाम्रो ब्रेनमा हैन हाम्रो ब्रेनमा जुन ब्लड फ्लो हुन्छ अथवा ह्युमनको आर्टरिजमा चाहिँ जुन ब्लड फ्लो हुन्छ त्यो भनेको चाहिँ लेमिनार फ्लो हो अनि प्लान्ट्सहरूले रुटबाट जुन पानी लिन्छ पानी राइज हुन्छ प्लान्टको रुटबाट त्यो भनेको नि लेमिनार फ्लो तर नेचरमा मोस्टली अकर हुने भनेको अथवा हाम्रो जुन पाइप फ्लो छ हैन अथवा चाहिँ जुन च्यानल्स रिभरहरू छ तर मोस्टली चाहिँ के हुन्छ त्यसमा त टर्बुलेन्ट फ्लो हुन्छ है इन प्र्याक्टिकल लाइफमा चाहिँ प्रायः के हुन्छ टर्बुलेन्ट फ्लो हुन्छ तर अब लेमिनार फ्लो भइरहेको छ भने हैन हाम्रो लेमिनार फ्लो र टर्बुलेन्ट फ्लोमा धेरै डिफ्रेन्स छ हेड लसमा चाहिँ धेरै फरक आउँछ हैन त्यसको क्यारेक्टरिस्टिक्स फरक छ अब लेमिनार फ्लो हुँदाखेरि त के हुन्थ्यो यो टाइममा चाहिँ विथ रिस्पेक्ट टु टाइम हेर्दाखेरि पनि के आउँथ्यो भन्दा त्यो प्रपर्टीहरू चाहिँ कन्स्टेन्ट आउँथ्यो भने टर्बुलेन्ट फ्लोमा त्यस्तो हुँदैन है अब यो लेमिनार फ्लोमा हेड लस निकाल्न पर्यो भने हामीले अब के गर्छौँ 32 म्युभिएल बाई गामा डी स्क्वायर लाइन्छ है र अब यो दुईटा फर्मुला हेर्दाखेरि कसैले हेड लस भन्यो भने हैन हेड लस भन्यो भने केमा डिपेन्ड गर्छ भेलोसिटीको स्क्वायरमा गर्छ कि भेलोसिटीसँग मात्रै गर्छ भन्यो भने हेड लस भन्यो भने के हुन्छ लेमिनार फ्लोमा चाहिँ भेलोसिटीसँग डिपेन्ड गर्छ है भेलोसिटीको स्क्वायरसँग होइन नि है 32 म्युभिएल बाई गामा डी स्क्वायर हो भनेको यहाँ भेलोसिटी मात्रै छ स्क्वायर छैन यो फर्मुलालाई हेरेर चाहिँ स्क्वायरमा डिपेन्ड हुन्छ भन्न पाइएन किनभने आरई छ आरई भन्यो भने फेरि के हो रो भिडी बाई म्यू हो हैन भेलोसिटीको स्क्वायर त त्यसै क्यान्सल हुन्छ यहाँ 2 त भने हेड लस भन्यो भने के हुन्छ त्यही भएर लेमिनार फ्लो भन्यो भने के हुन्छ भेलोसिटीसँग मात्रै प्रोपोर्सनल हुन्छ है ल यो भनेको लेमिनार फ्लोको कुरा भयो यसमा हामीले शियर स्ट्रेस डिस्ट्रिब्युसन हेर्यौँ भेलोसिटी डिस्ट्रिब्युसन हेर्यौँ डिस्चार्ज कसरी निकाल्ने हैन डेल पी बाई डेल एक्सको फर्ममा चाहिँ डिस्चार्जको भ्यालु हेर्यौँ र अनि सेक्सन 1 देखि सेक्सन 2 सम्म फ्लो हुँदाखेरि चाहिँ के हुन्छ हेड लस कति हुन्छ भनेर हेर्दियो है अब यसपछि भनेको चाहिँ के हो लेमिनार फ्लो सम्बन्धी चाहिँ न्युमेरिकल प्र्याक्टिस गर्ने